अरूहरूको श्रीमान श्रीमतीहरूको अब जब जोडीहरू देखिन्छ होइन आफ्नो फ्यामिली भनेर फोटोहरू हालेर आउँछ कतिजनाको त्यतिखेर आफूलाई पनि अलिकति जलन हुन्छ क्या अब मेरो पनि भइदिएको भए होइन मैले पनि यसरी हाल्थेँ होला अब मेरो भनौँ न अब कसैले मेरो मुटु मेरो धर्कन होइन अब मेरो हरेक सम्पूर्ण भनेर हाल्छ नि मैले पनि त्यस्तो गर्न पाएँ हुन्थ्यो कस्तो हुन्थ्यो होला भने त्यो कल्पना चाहिँ गर्छु मैले दोस्रो विवाहले पनि तपाईँलाई दगाइदियो छिटै घर बनाउँदैछु म सुख शान्ति होइन अब के गर्नु त होइन अब लेखेकै त्यस्तै छ भने पनि त अब आफूले निभाउनु पनि पऱ्यो होइन अब के गर्नु त आफ्नो भाग्य नै त्यस्तै छ भने जबरजस्ती अब के गर्ने जबरजस्ती गर्नु भएन मलाई त केही छैन ठिकै छ जस्तो अहिले यहाँ पाउनु चाहिँ के पाउँछ तपाईँको यहाँनिर चाहिँ अहिले चाहिँ मेरो यो अर्डर अनुसारको अब कहिलेकाहीँ रोटी तरकारी कहिलेकाहीँ चिउरा मासु होइन अनि आलु चनाहरू त्यस्तो हुन्छ अहिले जस्तै यहाँ तपाईँले पसलको बाहिर यो राखेर बनाएर जाँदाखेरि यहाँनिर जस्तै यहाँको महानगरले कहिलेकाहीँ यस्तो गाली गर्ने गर्छ गर्दैन नै यो चाहिँ हाम्रो घरपट्टिकै उस पर्छ जग्गा अनि त्यही भएर हामीलाई चाहिँ महानगरपालिकाबाटै त्यस्तो चाहिँ केही अप्ठ्यारो छैन भित्र सटरको त भाडा तिर्नुहुन्छ बाहिरको यसो भाडा तिर्नुहुन्छ तिर्नुहुन्छ हाम्रो एउटै हो यो भाडा एउटै भाडा हो भन्दा चुरोटहरू चिया सबै बेच्नुहुन्छ अहिले एकदमै जस्तै रोटी तरकारी बनाएर बेचिरहँदाखेरि भर्खर भर्खर सुरु गर्नुभएको छ होइन ग्राहकहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अहिलेसम्म एकदमै राम्रो राम्रो भन्नुभयो केही त्यस्तो नमिठो त्यस्तो केही भन्नु छैन अहिलेसम्म त्यस्तो केही छैन अझ अरू अरू नि खाजा राख भनेर चाहिँ अझ डिमान्ड आइरहेछ मेरो चाहिँ अब यो भयो भने यो लुगा पसल चाहिँ हटाएर खाजा भन्छ यो लुगा पसल हटाएर पुरै होटलै बनाउने तपाईँको सोच पनि राम्रो हो भन्नाले अब जस्तै यो रोटी तरकारी प्लेटको चाहिँ कसरी बेच्नुहुन्छ रोटीको चाहिँ 15 रुपियाँ गोटा हजुर अनि झोल तरकारी चाहिँ 30 रुपियाँ झोल तरकारी 30 रुपियाँ भनेपछि दुइटा रोटी र झोल तरकारी 60 रुपियाँ एकदमै टन अगाइन्छ होला होइन अब अहिलेसम्म त अगाइरहनु नि भएको छ होला भाइ जस्तै हिजोको दिनहरूलाई के कुरा गरौँ होइन जस्तै कतिको सम्झेर कतिको दुःखी हुनु गर्नुहुन्छ आजको आजभोलि म त दुःखी छैन नि म एकदम खुसी छु गर्व लाग्छ होइन आफूले आफूलाई हो म यो ठाउँमा आइपुगेँ मैले यतिसम्म गर्न सक्ने भइसकेँ मैले चाहिँ अब अझै मिहिनेत गर्नुपर्छ हिम्मत हार्नु हुँदैन भन्ने चाहिँ अब झन् सोच धेरै बढेको छ अहिले चाहिँ कहिलेकाहीँ पुरानो भिडियोहरू पनि हेर्नुहुन्छ होला होइन कहिलेकाहीँ त आज त हेर्नै भ्याउँदैन किनभने अब बिहान 5 बजी यहाँ 9 बजीसम्म हुन्छु होइन त्यसपछि यताउता सामानहरू मिलाउँदा यताउता गर्दा घरमा 9:30 जस्तो बन्छ अनि अहिले त झन् टाइमै मिल्दैन अहिले छोरी कति वर्षको हुनुभयो अहिले नानीले 5 भयो 5 वर्ष हजुर कतिमा पढ्नुहुन्छ अहिले अहिले एलकेजीमा छ नानी एलकेजीमा है हजुर नानीको लागि लालन पोषणको लागि श्रीमानले हेर्नुहुन्छ कि हेर्नुहुन्छ आजसम्म त हेर्नु भएको छैन अहिलेसम्म मैले नै गरिरहेछु तर मैले भन्न चाहिँ भनेको छु अब चाहिँ गर्नुपर्छ मेरो मात्र होइन हजुर हजुर पनि अधिकार लाग्छ अब आफ्नो बच्चा हो हेर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अहिले चाहिँ कुरा गरेको छु कहिले काहीँ बच्चा लिएर जान्छु भने यस्तो कुराहरू गर्नु चाहिँ गर्नुहुन्न त्यस्तो त गर्नुहुन्न किनभने अब उसलाई पनि त अब आफ्नो किनभने बच्चालाई उसले अब माया दिन सक्दैन अब साथ दिन सक्दैन हामी जस्तो त हुँदैन नि त होइन पुरुषहरूले अब जस्तै अलिकति बच्चा पाल्न पुरुषहरूलाई गाह्रो नै हुन्छ क्या किनभने अब उनीहरू हावामा हिँडिरहन्छ होइन अलिकति अब हेरचाह गर्न अलिकति उनीहरूलाई गाह्रो नै पर्छ हामीले जस्तो सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ हामी महिलाहरूले जस्तो चाहिँ कहिले काहीँ अब छोरी दिनदिन ठुलो भइसक्यो होइन अब चाहिँ छोरी ठुलो भयो म लिएर जान्छु भन्नुभयो भने तपाईँले दिनु सक्नुहुन्छ दिनु सक्नुहुन्न अब यस्तो हुन्छ दिन त कहाँ सकिन्छ त होइन किनभने अब उसकै सहारामा यत्रो जिन्दगी काटिरहेछ है उसै लागि भनेर दुःख गरिरहेछ अनि अब दिन त मैले सक्दै सक्दैन नि त्यो त मेरो मुटु नै निकालेर लग्यो जस्तो भयो किनभने अब त्यस्तो अब जे जस्तो होइन आफ्नो बच्चा हो होइन दिन त सकिँदैन उस बाउ नै भए पनि दिन सकिँदैन हिजोको दिनमा तपाईँले दुःख गरेको आफ्नो छोरीको लागि त अनि मैले मेरो मिहिनेत गरेको अब यतिसम्म यहाँसम्म गरेको त उसकै लागि हुन्छ होइन उसको भविष्य राम्रो होस् भोलिको दिनमा उसलाई गाह्रो नहोस् भनेर नै त यहाँसम्म गरिरहेको छ नभए त किन दुःख गर्नु पऱ्यो होइन रमाएर खाए नि भयो नि जस्तै अलिकति भोलिका दिनको लागि कल्पना गरौँ होइन हजुर जस्तै तपाईँले पनि अब अर्को विवाह नगरिकन बस्नुहुन्छ होइन र यदि छोरी अब ठुलो भएपछि भोलि छोरी अर्को बिहे गरेर अन्त जानुहोला अथवा बाबासँग जानुहोला त्यतिको दिनमा तपाईँ एक्लै हुनुहुन्छ होला नि त्यति बेला चाहिँ दिनमा कसरी चाहिँ तपाईँको दिनचार्य कसरी बित्ला कसले कल्पना गर्नुहुन्छ कल्पना चाहिँ गर्छ है म एकदम अब हुन्छ नि कल्पना त गर्नु पऱ्यो होइन अब अहिले फुटबल छ उमेर छ अब ल भनौँ न काम गरौँला खाउँला जिन्दगी जान्छ चल्छ भनौँ तर भोलि पछि चाहिँ अब के गर्ने होला होइन के होला भनेर चाहिँ त्यो चाहिँ कल्पना चाहिँ गर्छ है मैले चाहिँ त्यो चाहिँ अनि त्यो बेला चाहिँ हो कोही भइदिए हुन्थ्यो होला सहारा के होइन मेरो नि
सबैले खुशी नै हुने अनि मलाई नि त्यो खुशीमा डुब्न मन लाग्छ के अब मायामा डुब्न मन लाग्छ हरेक सँग अब एउटा भन्नु न फ्यामिलीहरु घुम्न जान्छन् हैन कति अब रमाइला रमाइला ठाउँहरुमा घुम्न जान्छन् आफ्नो फ्यामिलीहरु अब त्यतिखेर जादाखेरि ओहो म पनि त्यसरी जान पाए त फिल हुन्छ गर्दा अब त फिल गर्निन त भन्छ तपाईले त अनि पुरानै श्रीमान फोटो हाल्दा हुन्छ होला त अनि नाइ मसँग त वहाको त अहिले एउटा नि फोटो छैन फोटो छैन जस्तै हजुरको पहिलाको श्रीमानबाट नि छोरा हुनुहुन्छ हैन छोरा हुनुहुन्छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले उहाँ त गाउँतिरै हुनुहुन्छ गाउँतिर हुनुहुन्छ पहिले कुरा हुँदैन तपाईसँग नाइ हाम्रो त अब त्यस्तो उहाँ पनि त आफ्नो फ्यामिली छ हैन मैले डिस्टर्ब गर्न मिल्दैन उहाँको फ्यामिलीहरु छ ह्यापी छ राम्रो छ हैन किनभने उहाँ भनेको त अब एउटा पास्टर हो अब उहाँलाई उहाँको लाइफमा गएर मैले के काम पनि छैन हैन त्यसैर म चाहिँ उहाँहरुमा चाहिँ कुनै पनि डिस्टर्ब छैन जस्तै तपाईलाई नि बच्चाको माया त लाग्ला नि त छोराको माया त हैन लाग्छ कुरा हुन्छ कहिले काही कति वर्ष भयो नभेटेको छ मैले नभेटेको त धेरै भएको छैन मैले अस्ति पनि भेटेको हो भेट्नु भयो हजुर भेट्दा फेरि के भन्नुहुन्छ त अब बोल्दैन नि बाबु त्यही त हैन बोल्दैन बोल्दैन भन्नाले अब त्यस्तो खुलेर बोल्छ अब नहुनु फरक गरिन्छ नि कति वर्षको भयो बाबु चाहिँ मेरो बाबुले 11 वर्ष भयो 11 वर्ष भयो भन्छ उला पनि कहीँ न कहीँ आमाको माया महसुस त भयो होला नि त सानोमा हैन हुन्छ होला सायद अब पछि हेरौँ न ठुलो भएछ के छैन मलाई त अब पछिको दिनमा चाहिँ मैले अब उला अहिले मैले नगरे पनि मैले उलाई अब सानोमा दिनुपर्ने माया नदिए पनि तर भोलिको दिनमा उलाई कुनै गाह्रो साह्रो यताउता पऱ्यो भने चाहिँ पछि हट्ने छैन एउटा आमा भएर कर्तव्य निभाउने छु भन्छु म चाहिँ हैन किनभने सानोमा मैले उलाई माया दिन सकेन तर पछिको दिनमा चाहिँ उहाँले तपाईँको पहिलाको श्रीमानले चाहिँ अर्को बिहे गर्नुभएको छ होइन बस्नु भयो भन्छ उहाँ चाहिँ उहाँ भन्छ कान्छी आमासँग बसिरहनु भएको भन्छ राम्रो छ भनौँ न भन्छ उहाँलाई त धेरै दुःख खोप्नु भयो होला नि त होइन जस्तै आफ्नो आमा जस्तो कान्छीमा हुँदैन भन्छन् होइन त्यो त थाहा भएन तर हजुरआमासँग बस्नुहुन्छ हजुरआमा छ अहिले त्यही भएर त्यस्तो खासै छैन तर माया गर्नुहुन्छ किनभने मेरो सासू चाहिँ एकदम बुझ्ने हुनुहुन्थ्यो पहिलाको चाहिँ एकदम हजुर त्यस्तै माया गर्ने बुझ्ने राम्रो हुनुहुन्थ्यो श्रीमानमा चाहिँ अलिकति जानहानी भएर मात्रै हो भनेपछि तपाईँको पहिलाको श्रीमान र दोस्रोको श्रीमानमा चाहिँ को राम्रो बानी व्यवहार हरेक कुराहरू नै फ्यामिली सबै राम्रो त पहिलाकै नै हो किनभने श्रीमान अलिकति जड्या भए पनि तर फ्यामिलीमा राम्रो चाहिँ पहिलाकै थियो किनभने सासू ससुरा अब आमाजुहरू होइन अङ्कल आन्टीहरू सबैले माया गर्नुहुन्थ्यो त्यसमा चाहिँ होइन र अहिलेको त अब सासू ससुराको माया काका काकी अब को फलाना के पनि थाहा छैन त्यस्तो त्यही भएर राम्रो चाहिँ पहिलाकै थियो भनेपछि पहिलाको श्रीमानसँग अब मिलेर बन्ने सम्भावना चाहिँ छैन सम्भव चाहिँ छैन उहाँको फ्यामिली भएपछि मैले डिस्टर्बै गर्नु मिल्दैन त्यो त होइन किनभने त्यो भनेको आफूलाई पाप लाग्छ पछि भनेपछि उहाँले पहिलाको श्रीमानले अर्को बिहे गरेर बच्चा नै भइसक्यो होला होइन अब छोरी छ अहिले उहाँको ए भनेपछि होइन दुइटा मिलाएर राख्छु भने त त्यस्तो त गर्नै मिल्दैन भन्छ सम्भावना भनेको दोस्रोसँग मात्रै हो तेस्रोसँग पहिलाकोमा सकिन्न हो गर्नु पनि हुँदैन किनभने बिचरा जो अहिले उसको लाइफमा छ अब उसको पनि जिन्दगी खराब हुन्छ नि त होइन किनभने जे जस्तो भए पनि अब त्यो खराब गर्नु चाहिँ लाग्नु हुँदैन त्यो फेरि आफूले नै पाप लाग्छ क्या म चाहिँ त्यो भन्छु त्यो पाप चाहिँ म नगर बर म दुःख सुख गरेर खान सक्छु होइन तर त्यसरी अब चाहिँ जान सक्दिनँ जस्तै तपाईँले पहिला सुरुमा बिहे गर्दै कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो म त्यतिखेर त्यस्तै 22-23 थियो होला 22-23 वर्ष हजुर कति वर्ष सम्बन्ध पछि छुट्यो सुरुकोमा हामी त्यसै 4-5 वर्षै बस्यो होला सायद 4-5 वर्ष हजुर भनेपछि 4-5 वर्षसँग छुटेपछि बल्ल तपाईँले दोस्रो विवाह गर्नुभयो दोस्रो विवाहले पनि तपाईँलाई दबाई दियो सिधै घर बनाउँदैछु म सुख शान्ति दिएन तपाईँ सुख शान्ति होइन अब के गर्नु त होइन अब लेखेकै त्यस्तै छ भने पनि त अब आफूले निभाउनु पनि पऱ्यो होइन अब के गर्नु त आफ्नो भाग्य नै त्यस्तै छ भने जबरजस्ती अब के गर्ने त जबरजस्ती गर्नु भएन मलाई त केही छैन ठिकै छ पकवानी चिया रोटी तरकारी नखाने खाइस ल म ल्याइदिन्छु ल अहिले आइदिन्छु ल आइहाल्छ चिया आइहाल्छ अब हुन्छ पक्कै पनि तपाईँसँग धेरै पछि कुराकानी गर्न पाइयो होइन एउटा
सडक माचिया बिचारा आज सटर समय आइपुग्नु भएको छ हैन तपाईलाई सफल व्यवसायलाई शुभकामना र तपाईको पहिलाको ठाउँमा हैन जुन जति ग्राहकहरु चाहिँ तपाईको हातको चिया खान नपार छटपटी रहनु भएको छ नि हैन अब कतिले धेरै मिस गरिरहनु होला हजुरको चिया हैन अ ठ्याक त्यो वहा छटपटी मान्छेले चाहिँ हजुरको लोकेसन दिनु त ठ्याकै त्यो ठाउँको अ प्रायलाई त थाहा नै छ हजुर प्राय जस्तोलाई त अब कति पहिले चाहिँ सोधिरहनु हुन्छ कुन ठाउँ भनेर अब मेरो चाहिँ ठ्याक्कै लोकेसन भन्नु पर्दा चाहिँ ग्वारकोबाट लुगु जाने साइड किस हस्पिटल हैन यहाँ किस हस्पिटल जाने बाटो छ त्यहाँ नि आउनु भयो नि मेन रोडमै देख्नु हुन्छ ठ्याक्कै भएर चिया पसल देखिहाल्नु हुन्छ एकदमै हुन्छ पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिममा छौ र अन्तिममा हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुवाहरूलाई हैन धन्यवाद छ किनभने उहाँहरुको मायाले गरेर नै यो ठाउँमा आइपुगेको छु हैन धेरै जनाले भन्नुहुन्छ तिमीले यति स्ट्रङ गरेर यति काम गरिरहेको छौ यति ठाउँमा यस्तो गरिरहेको छौ भनेर भनिरहनु हुन्छ हैन त्यो भन्नु नै एउटा हौसला दिइरहनु हुन्छ कति जना अझै पनि दिइरहनु भएको छ मेसेज गर्नुहुन्छ हैन एकदम खुशी लाग्छ गर्व लाग्छ त्यही भएर तपाईहरु सम्पूर्णलाई धेरै धन्यवाद र यति विदेशमा हुनेहरु सम्पूर्णलाई अब यदि नेपाल आउनु भयो भने एक एक कप चिया भए नि खान आउनु होला हैन किनभने तपाईहरुको लागि फ्री छ एक एक कप चिया र यसरी नै माया दिइरहनु होला यसरी नै हिम्मत दिइरहनु होला भन्न चाहन्छु र कुनै ठाउँमा अब अप्ठ्यारो भनौँ न कुनै डिसिजनहरू गर्न सकेन भने पनि त्यसको पनि एउटा डिसिजन लिन सक्ने एउटा हिम्मत वाली बनाइदिनु होला भन्न चाहन्छु र धेरै धेरै माया सबैलाई भन्न चाहन्छु जस पके पनि आवश्यक फरक खण्डमा फेरि हजुरसँग जोड्दै गरौँ ल अहिलेको पछाडि सुटिङ चाहिँ हस् नमस्कार तपाईँलाई नि धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो होइन धेरै पछि नै भन्नुभयो चाहिँ लगभग तपाईँको आफ्नो सात आठ महिना हुन लाग्यो होला आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र खाजा साजा खाएर जाइदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँलाई नमस्कार